असोज एकदेखि जनजीवन थप सामान्य भएको छ लामो दुरीका सवारी साधन चल्न थालिसकेका छन् भने बजारमा चहल पहल बढेको छ पर्याप्त मात्रामा स्वास्थ्य सुरक्षा सावधानी नअपनाइएकाले सङ्क्रमण दर भने बढिरहेको छ सार्वजनिक यातायात चल्न र बजार खोल्न दिनु अघि बाहेक सङ्क्रमण दर दस प्रतिशतबाट नागेको थिएन नमुना धेरै जाँचेको दिन धेरै र कम जाँचेको दिन कम सङ्ख्यामा भाइरस देखिने गरेको थियो तर सार्वजनिक यातायात चल्नुका साथै बजार खुलेपछि सङ्क्रमण दर बढिरहेको छ सङ्क्रमणको केन्द्र काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात खुला गरेको दिन एघार प्रतिशतमा भाइरस देखिएको थियो त्यसको भोलिपल्ट छब्बिस गते सङ्क्रमण दर झण्डै तीन प्रतिशतले बढ्यो भदौ एकतिसमा साढे चौध प्रतिशतमा भाइरस देखियो असोज लागेपछि सबैजसो व्यापार व्यवसाय खुलेका छन् बजारमा भिडभाड बढेको छ त्यसको असर असोज दुई गते अहिलेसम्मकै धेरै दुई हजार बिसजना अर्थात् अठार प्रतिशतमा भाइरस देखियो परीक्षणको दायरा साढे एघार हजारबाट बढाइएको छैन आइतबार नौ हजार पाँच सय चौरासी नमुना परीक्षण गर्दा तेह्र सय पच्चिसजना अर्थात् करिब चौध प्रतिशत सङ्क्रमित थपिए यातायात साधन चल्नु बजारमा भिडभाड हुनु तर स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नहुनुले सङ्क्रमण दर अझै बढ्ने जोखिम स्वास्थ्य मन्त्रालयले नै आकलन गरेको छ सबैको प्रयासले सङ्क्रमण हुने उचाइको जुन पिक हुन्छ जुन सबैभन्दा उच्च बिन्दुमा पुग्ने पिक हुन्छ त्यो भनेको पछाडि धकेलिने हो तत्कालै घटेर सुन्नेमा आउने होइन अहिले देखिँदाखेरि अहिले हामीले जुन प्रवृत्ति देख्छौँ सङ्क्रमणको जुन दर देख्छौँ त्यसको हिसाबले अझै केही दिन चाहिँ बढ्ने खालको नै देखिन्छ

र यसलाई प्रभावकारी प्रकारले रोप्न रोक्न रोकथाम गर्न सकेन यसले भयव रूप लिन्छ र एक प्रकारले समग्र जन जनसमुदायमा यो फैलिन सक्छ र यसले अब जनस्वास्थ्यमा धेरै ठुलो असर पार्छ कोरोना भाइरसका बिरामी मध्ये मृत्यु हुनेको सङ्ख्या दिनौँ थपिएर चार सय एघार पुगिसकेको छ भदव्यता मात्र तीन सय सातजनाले ज्यान गुमाइसकेका छन् त्यसैले सङ्क्रमणको जोखिमलाई व्यवस्था गर्दा स्थिति भयावह हुन सक्नेतर्फ सबै समयमै सचेत हुनुको विकल्प छैन कान्तिपुर समाचारका लागि कृपाल गौतम काठमाडौँ